दुई तिन महिना अगाडि जुन भिडियो एकदमै भाइरल भयो दोर्जे फुर्बा जो हुनुहुन्छ मलेसिया बस्नु भएको थियो भने सामाजिक सञ्जालको थ्रुबाट चाहिँ उहाँहरूको प्रेम भएको र जापानमा बस्ने एकजना महिलासँग उहाँको प्रेम भएर विवाह भएको र पछि छुटेको हनी ट्र्यापको केस भनेर चाहिँ एकदमै भाइरल भएको थियो र त्यही विषयलाई आज हामी चिरफार गर्दै र त्यही विषयलाई विश्लेषण गर्दै आज उहाँ हुनुहुन्छ तपाईँको नाम मलाई अलिकति आएन म तपाईँको परिचय दिन्न नमस्कार नमस्कार मेरो नाम कृति गोले घर सिन्धुपाल्चोक यता त चिन परिचित अनुहारै हुनुहुन्छ होइन विनय सर कता हुनुहुन्छ सर हामीसँगै छौँ मैले किन यो प्रसङ्ग गरेको भने विनय सर कता हुनुहुन्छ भन्ने त्यतिकै विनय सरको वाइफ हुनुहुन्छ भाउजू हुनुहुन्छ नमस्कार यहाँलाई हजुर नमस्ते हजुर सन्चै हुनुहुन्छ एकदम ठिक छु सर 17 करोड पाउनुभयो तपाईँले होइन कति प्लेट चाउमिन खानुभयो 17 करोड होइन 17 लाख 17 लाख कति प्लेट चाउमिन खानुभयो सर 17 लाखको अब कुरा त अब बनौटो त हो यही मिडिया मार्फत म के भन्न चाहन्छु भने एलिना गुरुङ र समीर बिकालाई तपाईँहरूले 17 लाख दिएको प्रमाण जुन युट्युबतिर चाहिँ भन्नुभएको थियो त्यसरी नै त्यही युट्युबबाट चाहिँ हजुरहरूले 17 लाखको प्रमाण लिएर आउनुहोस् त्यसको प्रमाण लिएर आउनुभयो भने म त्योभन्दा डबल दिन तयार छु त्यतिकै आरोप लगाउन मिल्दैन म पनि साइबर क्राइमसम्म जानेछु अहिले चाहिँ तिहारको बिदाले गर्दाखेरि म त्यहाँसम्म के अरे त्यहाँ तपाईँ साइबर ब्युरोमै जानुपर्ने कारण के छ होइन भने सिधै मिडिया आएर यो होइन तिमीहरूले गलत बोल्यो खबरदार नेक्स्ट टाइमदेखि बोल्लाउ तिमीहरूले भन्न सक्नुहुन्थ्यो सर त्यो त मेरो त चरित्र हत्या भयो नि त 1 रुपियाँ पैसा नखाने मान्छेले 17 लाख कसरी खायो त 17 लाख कुन कसले चाहिँ दियो नि त उसको दिदी खुद भावनाको दिदीले भन्नुभएको छ मसँग हावा नचलिकन पात हलिन्छ र पात न हावा नचली पात हलिँदैन पात त झर्दैन नि सर एउटा रेलको भरमा हिँड्यो भने हावा चल्दैमा त्यो पात त के अरे चल्दैन नि त त्यतिकै पनि चल्न सकिन्छ नि त सर त्यो आरोप लगायो भन्दैमा एउटा एलिना गुरुङ छ नुवाकोटको वैदेशिक रोजगार उद्धार नेपालको एउटा संस्थाको के अरे सदस्य पनि हुनुहुन्छ उहाँले चाहिँ 17 लाख खाएको रे भनेर भन्नुभएको छ होइन सर होइन सर उसको परिवार सबैलाई सोद्धाखेरि हुन्छ किनकि मैले एउटा सर सपोर्ट सहयोग गरेको थिएँ उहाँलाई भावनाजी अनि कल्पना दिदीहरूलाई हाम्रो एउटा सिन्धुवासीकोलाई चाहिँ यत्रो चरित्र हत्या गरेका छ सिन्धुपाल्चोकको बदनामै भइसकेको छ किन नबोलेको होला भनेर धेरैले प्रश्न गरिसकेपछि मैले खुद उसको दिदीलाई खोज्दै गरेर उसको दिदीसँग मैले कुरा गर्यो खास गरी के हो यति उहाँ फुर्बदोर चाहिँ पीडित हुनुहुन्छ भने उहाँको सम्पत्ति यति खाएको छ भने फिर्ता दिनुपर्छ भनेर मैले नै आफैले प्रश्न राखेको थियो प्रस्ताव गरेको थियो पछि हेर्दै जाँदाखेरि त्यो सबै झुट रहेछ फुर्बदाईको चाहिँ नाटक मात्रै रहेछ तपाईँले फुर्बाजीसँग चिन्जान भएको कति वर्ष भयो यही केस देखियो सर भावनासँग पनि फुर्बदोर्जेसँग पनि यही केस देखियो सर जस्तो पूजा म्याम यो केसलाई तपाईँले हेरिराख्नु भएको छ नजिकबाट निहालिराख्नु भएको छ कसरी यसलाई चाहिँ हेर्नु भएको छ तपाईँले चाहिँ यो जब यो घटना बाहिर आयो हामी यो केसलाई निहालिरहेको थियौँ होइन तर तपाईँहरू किन बोल्नु भएन पहिला किन बोल्नुभयो भन्नु त ल यस्तो थियो यो समाजमा हामीले जब जे भन्छौँ नि होइन एकरो समाजले त्यही पत्याउँछ होइन किनभने पछिल्लो समयमा हामीले देखेको पनि थियो जब फुर्बा तामाङ लामा होइन म पीडित भएँ मलाई श्रीमतीले ठगिन् भनेर जब आउनुभयो झुटो आँसु बगाउनु भयो होइन यो समाजले त्यही मानिरहेको थियो फुर्बाजीको सपोर्ट सबैले गरिरहेको थियो होइन त्यति बेला हामी मौन थियौँ होइन किनभने हामीले पनि बुझ्नु आवश्यक थियो यदि त्यो समयमा हामीले कुरा नबुझेर फुर्बाकै विषयमा बोलेको भए आज हामी यसरी भावनाको विषयमा आउन सक्दैन थियौँ बोल्न सक्दैन थियौँ होइन त्यसरी कुनै पनि विषयमा कसैले रोएको भरमा कसैले बोल्दै आएको भरमा हामीले पनि त्यही विषयमा बोल्नुपर्छ र उनलाई चाहिँ साथ दिनुपर्छ भन्ने छैन होइन वास्तवमा जसरी फुर्बाले एउटा डिजाइन गरेर होइन कुराहरू भनिरहेको थियो म ठगिएँ म पीडित भएँ मलाई अन्याय भयो मलाई न्याय चाहियो भनेर अदालतसम्म होइन हिरासतसम्म जेलसम्म पुगिसकेका व्यक्ति फुर्बालामा आफ्नो न्यायको लागि होइन वास्तवमा उनी त अन्यायमा होइन उनले चाहिँ अरूलाई मानव आफ्नो श्रीमतीलाई अन्याय गरेका रहेछन् नि त पटक पटक पीडा दिएर राखिरहेका रहेछन् नि त होइन अहिले हामीले पछिल्लो समयमा जब हामी भावना दिदीको परिवारसँग जोड्यौँ जब उहाँको दिदीसँग जोड्यौँ उहाँको आफन्तसँग जोड्यौँ अनि थाहा पायौँ हामीले फुर्बा पीडित होइन भावनाजी चाहिँ पीडित हुनुहुन्छ यहाँ जस्तो होइन तपाईँले अब विभिन्न सामाजिक सञ्जालमा बोल्नुहुन्छ विभिन्न घटनाहरूको विषयमा होइन त्यतिखेर नै वास्तवमा तपाईँहरूले बोल्नु भएको भएदेखि आज भावनाजीलाई चाहिँ यहाँसम्म हुँदैन थियो होला नि त हो जब यो घटना घट्यो जब फुर्बा म पीडित हुँ मलाई अन्याय भयो मलाई श्रीमतीले ठगिन् म अन्यायमा छु भनेर जब विभिन्न ठाउँहरूमा पुगेँ सामाजिक सञ्जालमा आएँ मिडियाहरूमा आएँ होइन अदालत पनि पुगेँ श्रीमतीलाई जाहिरी हाल्न हिरासत पनि तपाईँले भेट्नुभयो भावनाजीलाई भेट्नुभयो अनि सुन्नुहोस् न हिरासतसम्म पुगेँ होइन आफ्नै श्रीमतीको चरित्र हत्या गर्दै हिँडेँ होइन त्यति बेलासम्म हामीले भावनाजीलाई भेटेका थिएनौँ
भावनाको एउटा मात्रै हामीले तस्विर मात्रै हेरेका थियौँ होइन, भावनाले यस्तो गरिन् भनेर मात्रै सुनेका थियौँ, तर वास्तविक घटना के थियो होइन, एकपक्षीय कुराहरू मात्रै सुनिरहेको थियो हामीले, समाजले पनि त्यही पत्याइरहेको थियो होइन। धेरैजनाले फुर्बाको सपोर्टमा पनि बोल्नु भएको थियो होइन, आफ्नो आवाजहरू पनि राख्नु भएको थियो, किनभने फुर्बाले झुटो आँसुहरू देखाइरहेको थियो, त्यहाँ रोइरहेको थियो फुर्बा होइन। पछिल्लो समयमा घटनाहरू पनि त्यस्तै घटिरहेको थियो, जसरी विभिन्न पुरुषहरूलाई विभिन्न महिलाहरूले फसाइरहेको थिए, कतै त्यो फुर्बा पनि फसेको हुन् कि भनेर हामी झुटो आश्वासनमा थियौँ, फुर्बाको पक्षमा थियौँ सबैजना होइन। जब पछि हामीले भावना दिदीको परिवारलाई भेट्यौँ, भावना दिदीलाई पनि स्वयं भेट्यौँ, त्यसपछि हामीलाई सत्य थाहा भयो नि त, यहाँ पीडित फुर्बा होइन कि पीडित त भावना दिदी रहेछ नि त, पटक पटक होइन फुर्बाले आफ्नो श्रीमतीलाई तनाव दिने होइन, टर्चर दिने, एउटा श्रीमान भएर आफ्नो कस्तो खालको टर्चर थियो, त्यो टर्चर पैसाको टर्चर थियो, शारीरिक टर्चर थियो, कस्तो खालको थियो? पैसाको टर्चर पनि थियो, शारीरिक टर्चर थियो सर। हेर्नुस् जुन पीडितले यो के हो, अडियो कसको, अडियो फुर्बा र फुर्बाको श्रीमतीको, भनेको विचार भएर बुवाले मलाई नै राम्रो सोच्यो। पत्नी जापानमा पति नेपालमा हुँदाको बखत दम्पति बीच विवाद अझै चर्किँदै गयो। नेपालमा फुर्बाली सामाजिक सञ्जालमा पत्नी हराएको भन्दै यो अडियो हामी तपाईँहरूलाई दिउँला, किनभने यो अडियोमा फुर्बा र भावनाजीको अडियो हो। यो भावनाजीले रुँदै भन्नुभएको छ, भावना दिदी रुँदै भन्नुभएको छ कि आफ्नो श्रीमानसँग कुरा गर्नुभएको छ, शारीरिक टर्चर पनि दिनुभएको छ, श्रीमान भयो भन्दैमा आफ्नो भाइ र बुहारीले मलाई नै राम्रो सोच्यो। भनेपछि यो केस त भनौँ न एक प्रकारले हेर्ने भने त्यो बेला जुन मिडियाबाजी भएको थियो होइन, त्यतिखेर सबैजना दर्शकले फुर्बा तामाङ चाहिँ एकदमै राम्रो मान्छे भनेर आइराख्नु भएको थियो, कमेन्टहरूमा हामीले हेर्न सक्छौँ अहिले पनि भिडियोहरू सामाजिक सञ्जालमा छ होइन। अहिले जस्तो तपाईँले भनिसकेपछि यो केसै उल्ट्यो नि त फेरि सर, यो आँसु झऱ्यो भन्दैमा पीडित नहुने रहेछ। मैले पनि फर्स्ट 2-3 चाहिँ भिडियो हेरेको थियो, मैले चाहिँ साँच्ची नै फुर्बा पीडित हो कि भन्न सोचेको थियो, तर त्यो भावनाको अब भावना दिदीको परिवारसँग भेटिसकेपछि उहाँको चाहिँ प्रमाणहरू पाइसकेपछि फुर्बा चाहिँ निर्दोष होइन कि, त्यो चाहिँ दोषी हो, त्यो चाहिँ फटा हो कि, म त सिधा भनिदिन्छु त्यो फटा हो। त्यसको आँसुले मात्रै त्यो के अरे सबै दर्शकहरूलाई चाहिँ त्यो उ गरिरहेको छ कि, झुक्काइरहेको छ, झुल्काइरहेको छ कि। जस्तो तपाईँले चाहिँ जो पीडित भनिदिनु भएको छ होइन, उहाँ चौकीमा गएर चाहिँ कारागारमा गएर चाहिँ हेर्नु भएको छैन उहाँलाई जेलमा, फुर्बालाई फुर्बाको जो श्रीमती हुनुहुन्छ हजुर भेट्छु, अस्ति तिन गते पनि भेटेको हो। अनि उहाँको भनाइ त सबै फुर्बाले सबै उहाँले त न्युज कारागारमा त्योभित्र जेलमा पूर्व पक्ष गइसकेपछि त थाहा हुँदैन नि त, हामीले भने मात्रै थाहा हुँदो रहेछ। उहाँको चाहिँ सबै धेरै फुर्ब नै ऊ छ के सर, गलत छ फुर्बाको नै, उहाँलाई चाहिँ दिनको 4-5 चोटी चाहिने अरे के, 5 चोटीसम्म त दिएको भनेको प्रमाणै छ नि त सर। अनि एउटा छोरी मान्छेले 5 चोटी चाहिने के चाहिने, अब त्यही यौन शोषण त हो नि सर, त्यसले गर्दाखेरि नै उनीहरूको चाहिँ सम्बन्ध चाहिँ अलिकति जस्तो यो केसमा गेडीको विषय लिएर एकचोटि सामाजिक सञ्जालमा पुरै छरपष्ट भयो होइन, यो विषयमा चाहिँ के भन्नुभएको छ उहाँ, जो पीडित भनिदिनु भएको छ उहाँले पीडितले चाहिँ 100% छ अरे सर, सत्य कुरा छ अरे, जुन उसकै श्रीमान फुर्बा दोर्जे तामाङले मोक्तानले भन्नुभएको अरे उसलाई, मसँग मेरोमा चाहिँ यस्तो 3 छ भनेर देखाउनु नि भएको थियो अरे भावना तामाङ दिदीलाई चाहिँ, हामीलाई त्यतिसम्म मलाई देखाएको हो खुतै भनेर, आफ्नो परिवार श्रीमान श्रीमती बिचमा त त्यो सबै देखाउन नि मिल्छ नि त, उहाँले देखाएको पनि हो अरे, अनि फेसबुकमा मेसेन्जरमा अरू साथीहरूलाई पनि पठाइदिनु भएको छ अरे। यो घटनालाई सरसरी हेर्दाखेरि हाम्रो समाजले के सिक्ने त, समाजमा त खोइ त्यो गेडी गुच्चा भन्ने त मैले त फर्स्टचोटि सुनेको हो होइन सर, सुनेको छैन सर, मैले पहिलो फर्स्टचोटि सुनेको हो सर, सुरुमा सुन्दाखेरि पत्याउनु भएन, मैले पत्याएन सर, के यस्तो पनि होला कि, मैले त धेरैलाई सोधेको थियो यो गुच्चा भनेको के हो, गेडी भनेको के हो भनेर, अनि जब शर्मिला वाइबा दिदीले बोल्नु भयो होइन, त्यहाँदेखि चाहिँ यस्तो उस्तो भनेर अब थाहा भयो, युट्युबतिर हेर के अरे अब बुझ्दै जाँदाखेरि चाहिँ यस्तो पनि हुन्छ र भनेर मैले कति धेरैलाई नै सोधेको हो पनि भन्नुभएको थियो कि, अनि कति फुर्बाको साथीहरूले कतिजनाले त मलाई म्यासेज पनि गरेको थियो होइन, म रेगो भरमा चाहिँ हिँड्दैन, म एउटा सामाजिक अभियन्त पनि हो होइन, धेरै ठाउँमा चाहिँ अब म एक पक्ष मात्रै बोल्दैन, म केटा होस् केटी होस् दुई पक्ष नै त्यो अब कुन चाहिँको चाहिँ ऊ रहेछ होइन, त्यो हेरेर मात्रै म बोल्छु क्या सर।
भनेपछि तथ्यमा टेकेर तपाईँ बोल्नुहुन्छ? हजुर हजुर सर, मलाई यत्रो आरोप आउँदाखेरि त म बोलेको थिएन, सत्य तथ्य उनीहरूले प्रमाणसहितै पेस गरिसके। कतिपय मान्छेको भनाइ के छ भन्नुहुन्छ भने होइन, त्यतिखेर जब भिडियो आइसकेपछि तपाईँहरूले प्रतिकार गर्दै मिडियामा आएर चाहिँ यसको जवाब चाहिँ दिनुपर्छ है, ढिलो भएन? हजुर सर, ढिलो भयो। ढिलो के, ढिलो किन भएको? तपाईँहरूले त उल्टै मिडियालाई नै ब्लेम गर्नुभयो। कोही मान्छे रुँदै सुन्नु न, कोही मान्छे रुँदै आयो भने वास्तवमा के हो सत्य के हो? मिडियालाई पनि त यो हक त छ नि त एक पक्ष। त्यसको खोज्नको लागि मैले फुर्बा दाईलाई पनि एकचोटि कल गरेको थिएँ, उहाँले मलाई म्यासेज पनि गर्नुभएको छ आँगा भनेर। मैले एकचोटि फर्स्टचोटि आएन, न त फुर्बा चिन्थ्यो न भावना नै चिन्थ्यो, सिन्धुपाल्चोकको भए पनि मैले एउटा स्ट्याटस लेखेको थियो। अब मिडियामा धेरै आइसकेँ, यो फुर्बा दोर्जे दाई पीडित हो कि अब भावना तामाङ पीडित हो, सत्य तथ्य चाहिँ अब उनीहरूको परिवारसँग नै बुझेर म एकचोटि भेटेर नै कुरा गर्छु भनेर मैले नबोलेको हो सर। एउटै हो सर, एउटै भएको कारणले। अनि मैले त्यही दिनमा भेट्यो, भेटिसकेपछि अनि मैले त्यो यो दिदी जुन कल्पना दिदी हुनुहुन्छ कि हजुरले पनि त्यो ऊ गर्नुभयो, त्यो दिदीलाई सोधेँ सत्य कुरा के हो, यति भावना दिदीले ठग्यो भने यो सबै फिर्ता गर्नुपर्छ भन्दाखेरि हामीले ठगेकै छैन, यति उहाँ पनि अब दिन तयार हुनुहुन्थ्यो कि यति ठगेको नै हो केस भनेर। यो केस त झन्झन जटिल हुँदैछ, सम्मानित अदालतमा विचार दिने अवस्थामा रहेको मुद्दा हो यो, होइन? झन्झन यो केस त एकदमै जटिल हुँदैछ, मिडियाबाजी चलिरहेछ, यसरी केसलाई नै भन्नु न अलिकति उछालियो पनि बिचमा, होइन? यो उछालेको, यो बिचाल्यो सबै भएको चाहिँ प्रकाश विकाले गर्दाखेरि नै हो। दुईवटा मिडिया, उहाँ चाहिँ एउटा के हो हेर्ने आँखा कि के हो भने एउटा मिडिया हुनुहुन्छ, होइन, पत्रकार हुनुहुन्छ। उहाँले चाहिँ पहिलेदेखि जुन दिन जापान हुने दुईवटा मिडियाले मात्रै उहाँलाई चाहिँ एकदम उ गरिराख्नु भएको छ, दुईवटै मिडियाको हामीसँग प्रमाण छ र बोलेको छ, तपाईँहरू मिल्नुपर्छ, समाजले यति तपाईँ मिलेन भने तपाईँ नै दोषी देखिन्छ भनेर चाहिँ भन्नुभएको छ। अरू कुनै यति अब नेपालमा धेरै मिडियाहरू पत्रकार अहिले भनेर अब जो पीडित भन्नुभएको छ नि उहाँ पनि अब अहिले त अब विवाह त भइसकेको छ नि त, होइन? र पनि यो केसलाई चाहिँ सर हेर्दाखेरि मिलाउन सक्ने त्यस्तो केही छैन। अब त्यो त कानुनै हो, उहाँले श्रीमानले श्रीमतीलाई ठगी मुद्दामा हालिसकेपछि के श्रीमतीले चाहिँ बलात्कार केसमा, विवाहित बलात्कार केसमा हाल्न मिल्दैन र सर? 100% मिल्छ, उसलाई ठगीमा हाल्यो, उसको ठगीको सबै प्रमाण पनि छैन। यति प्रमाण भएको भए यतिखेर किन पूर्व उसलाई के अरे उसमै तोक्थेन त, जेलै तोक्थिन्थ्यो त सर। जेल तोकेको छैन, पूर्व पक्षमा राखेको छ, अनि उता अब निस्किने सम्भावना नि धेरै छ। 8 मुद्दा हाल्नु भएको रहेछ, होइन? 8 के छ? 8 ठ्याक ठ्याक यो चाहिँ यो अब कोही चाहिँ अब तपाईँको ठगी भन्ने छ, कोही के धेरै थुप्रो, अब कोही विवाह बर्दर के गरी पाउँ भन्ने हाल्नुहरू हाल्नु भएको छ अरे, बाँकी एउटा मात्रै छ उहाँको, अर्को सबै भइसक्यो भन्ने कुरा चाहिँ मैले अस्ति वकिल साहबको मुखबाट नै सुनेको थियो सर। अस्ति 3 बहस पनि थियो, साँच्चैहरूको उहाँ आउनु भएन। जस्तो भाउजूले एउटा कुरा के सोध्न चाहन्छु, जस्तो यो केसमा चाहिँ तपाईँ कहिलेदेखि चाहिँ खास यसमा आउनुभयो, कहिलेबाट चिन्जानु भयो, जो पीडित भनिनु भएको छ उहाँको दिदीसँग चाहिँ कहिलेबाट चिन्जानु भयो र उहाँको भनाइ चाहिँ के छ अहिले यतिखेर? यस्तो छ, जुन दिन फुर्बाजी होइन रुँदै मिडियामा आउनुभएको थियो त्यो दिनदेखि नै हामीले खासमा यो केसलाई फलो गरिरहेको थियौँ, हामीले भावना दिदीको परिवारलाई खोजिरहेको थियौँ, होइन, तर भेटेका थिएनौँ हामीले। अस्ति भयो, हप्ता दिनभन्दा पनि बढी भइसक्यो, होइन, हाम्रो चिन्जान पनि भयो। यस्तो छ, हाम्रो जुन व्यवसायी लास्टको काम छ, होइन, त्यसै हामी एउटा हाम्रो पोस्टहरू सामाजिक सञ्जाल मालिका हुन्छौँ, होइन, त्यति बेला भावना दिदीको दिदीहरू पनि एउटा सामाजिक मनभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि, होइन, उहाँहरूले पनि हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ, होइन, तपाईँहरूको काम राम्रो छ भनेर त्यसरी कुरा गर्दै जाँदाखेरि त उहाँहरू त भावना दिदीको आफ्नै मान्छेहरू पढाउँदो रहेछ, दिदीहरू पढाउँदो रहेछ, होइन, अनि हामीले यो विषयमा सोध्यौँ। जसरी सामाजिक सञ्जालमा आइरहेको छ, हजुरको ज्वाइँ फुर्बा हजुरले यसरी बोल्दै आउनु भएको छ, हजुरको बहिनीलाई भित्र पनि राखिसक्नु भएको छ, होइन, विभिन्न किसिमका आरोपहरू लागिरहेको छ के किनभने पछिल्लो समयमा थुप्रै महिलाहरूले यस्तो घटनाहरू घटाएको छन् क्या, होइन, पुरुषलाई पीडित बनाएको छन्, तपाईँको बहिनी पनि त्यस्तै हो भनेर सोद्धाखेरि उहाँको दिदीहरू रुनु भयो क्या, होइन, आँसु आयो उहाँहरूको आँखाबाट। उहाँहरूले भन्नुभयो समाज यस्तो छ, होइन, जब कोही रोन्छ, रोको कसैले आँसु देख्छ त्यही कुरा पत्याउँछ क्या, यहाँ मेरो ज्वाइँ रुनुभयो, होइन, मेरो ज्वाइँ मिडियामा आउनुभयो, उहाँको कुरा सबैले पताए, तर मेरो बहिनी आउन सकेन मिडियामा। उहाँ एक त कति सोझी हुनुहुन्छ कि भावना दिदी बोल्न पनि आउँदैन उहाँलाई, हामी अस्ति गएर भेटेका थियौँ त्यहाँ, होइन, पूर्व पक्षको लागि राखेको छ, भेट्दाखेरि पनि यति माया लाग्यो कि स्वास्थ्य अवस्था राम्रै छ, होइन, तर पनि उहाँ अब हुन्छ नि त जे होस् एक प्रकारले उहाँले नगरेको आरोपहरूमा उहाँलाई मुसिएको छ, होइन, एक प्रकारले अब चिन्तित त हुनुहुन्छ नै, होइन, धेरै भावुक व्यक्ति हो कि उहाँ, उहाँलाई तपाईँहरूले पनि देख्नुभयो भनेदेखि, होइन, तपाईँहरूले पनि भेट्नुभयो भनेदेखि तपाईँहरूले पनि कल्पनै गर्न सक्नुहुन्न कि उहाँले जसरी उहाँलाई ठगेको मुद्दा लाग्यो नि त त्यो उहाँले त गर्नै सक्नुहुन्न क्या।
जस्तो अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन, तपाईँको सबै कुरो पनि आइसकेको छ र हामी त यो चाहन्छौँ अहिले विचाराधीन अवस्थामा भएको मुद्दालाई को गलत को गिल्टी भनेर भन्न सक्ने अवस्था पनि छैन, भोलि अदालतले पक्कै पनि यो केसलाई चाहिँ न्याय दिनुहुनेछ भने चाहिँ हामी मान्छौँ सम्मानित अदालतलाई होइन। जस्तो अब अदालतमा चाहिँ अहिले के कुरा भइरहेछ यो विषयमा चाहिँ? अदालतमा चाहिँ अब भावना दिदीको चाहिँ अब अन्तिम अन्तिम हुन लागिसकेको छ। अस्ति बकपत्र भएको भए अब यो 6 गते हिजो आइतबार उहाँको बहस हुन्थ्यो, त्यतिखेर के अब जेलै जान्थ्यो के त उहाँ चाहिँ निस्किन्थ्यो। त्यही हो सर, अब अवस्था के छ, निस्किने कतिको छ, 50% छ कि छैन? 50% 100% त्यही भयो। हजुर हजुर सर, कहिलेसम्म निस्किनुहुन्छ उहाँ? अब यो तिहार पछि लगत्तै उहाँहरूको बहस अब हुन्छ होला सायद, किनकि हिजो अस्ति नै 3 गते नै हुनुपर्ने। फुर्बाज्यूले चाहिँ उसको साँचेहरू चाहिँ अब बोलाउनु भएको छ कि सर? अब कानुनको हातमा छ सर, मिल्ने त कुनै पनि आधार नै छैन, कुनै उस नै छैन। उसलाई त जे गर्छ कानुनले गर्छ। उसलाई ठगीमा 5 महिनासम्ममा जेल सजाय बोक्नु पर्यो भने पक्कै पनि फुर्बाले पनि त आफ्नो श्रीमतीलाई बलात्कार गरेको दिनको 4-5 पटक गरेको भने त अडियो नै छ नि त उहाँहरू श्रीमान श्रीमती बोलेको त। त्यो आधारमा त उसलाई पनि सजाय हुनु पर्यो नि त सर, सजाय हुनै पर्छ फुर्बालाई। फुर्बालाई सजाय हुनुपर्छ। जसले मलाई दोषी लगाएको छ, 17 लाखको आरोप लगाउनु भएको छ नि, उहाँलाई पनि चाहिँ कडाभन्दा कडा सजाय हुनैपर्छ र उहाँले पनि सार्वजनिक 17 लाखको प्रमाणसहितै सार्वजनिक गर्नुपर्छ भनेर म यही मिडिया मार्फत भन्न चाहन्छु सर, एलिना गुरुङ र समीर विकालाई। हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शक पनि यहाँले भिडियो हेरिहाल्नु भयो र जुन जुन मिडियाबाट हेर्नु भएको छ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी हाम्रो यो भिडियो बनाउनुको कारण यो होइन कि कसैको मानहानि होस् होइन, हामी यदि कसैको मानहानि भएमा हामी क्षमा प्रार्थी छ र विचाराधीन अवस्थामा रहेको यो मुद्दा अदालतमा सम्मानित अदालतमा छिटोभन्दा छिटो मिल्न सकेको होस् र दोषीको कडाभन्दा कडा उहाँलाई सजाय होस् हामी यही चाहन्छौँ। हाम्रो माग पनि यही रहेको छ र सम्पूर्ण दर्शकबिनलाई नमस्ते गर्दै आजको बसाइबाट बिदा चाहन्छु। हस्त, नमस्कार।